नमस्कार। आजको राशिफलमा यहाँलाई स्वागत छ। त्यसैगरी टप 10 न्युज अपडेट र श्रीमद् भागवत गीताको एक अध्यायको साथमा आजको कार्यक्रम शुभ बिहानीको पहिलो श्रृङ्खलामा छौँ। म विकास थापा। सुरु गर्छौँ आजको राशिफल। मेष राशि। शरीरले अनायासी थाकेको महसुस गर्न सक्छ। केही समय आफ्ना निम्ति छुट्याउनु पर्ने बेला छ। रक्तचापको मात्रामा ध्यान दिँदै खानपानमा पनि सजग रहनुपर्ने बेला छ। वृष राशि। प्राय सबै काम आफ्नै निगरानीमा सम्पन्न हुनेछन्। सबै कुरा मिल्दै जानेछ। व्यक्तिगत काममा पनि सफल भइनेछ। मिथुन राशि। मनमा भएको तनाव क्रमशः घट्दै जानेछ। मन उत्साहित र तन ऊर्जाशील रहनेछ। पुनर्ताजगीका लागि कतै टहलिन जान मन लाग्नेछ। कर्कट राशि। कुनै कुराले गर्दा दम्पतिमा मतभेद हुन सक्छ। पारिवारिक सुखको ख्याल गर्दै काम गर्न खोजिनेछ। कुनै पनि काम गर्दा आफ्नो अहमलाई हावी हुन नदिनु नै श्रेष्ठकार हुनेछ। सिंह राशि। समय ठिकठाक रहनेछ। कुनै कुराले मनमा खट्किनेछ। जसरी पनि आफूलाई सकारात्मक राख्ने प्रयास हुनेछ। कन्या राशि। पारिवारिक वातावरण सुखमय रहनेछ। कुनै खास कामका लागि छलफल हुनेछ। आफूलाई सकेसम्म समयानुकूल बनाउने प्रयास हुनेछ। तुला राशि। मनपर्ने परिकारको उपभोग गर्ने अवसर जुट्नेछ। धार्मिक कार्यप्रति आस्था जाग्नेछ। कुनै विशेष कामका लागि केही खर्च हुनेछ। वृश्चिक राशि। आफूलाई समयानुकूल बनाउने प्रयास हुनेछ। सकेसम्म कम बोलीमै काम सक्ने प्रयास हुनेछ। सकारात्मक तवरले सबै काम पूरा गर्न खोजिनेछ। धनु राशि। कुनै कुराले मनमा प्रसन्नता बढाउनेछ। आर्थिक स्रोतका बाटाहरू खुल्नेछन्। शान्त चित्तका साथ धैर्यपूर्वक काम गर्नुपर्ने बेला छ। मकर राशि। क्षमताले भ्याएसम्म आफूलाई क्रियाशील राख्न खोजिनेछ। कुनै कुराले मनमा प्रसन्नता बढाउनेछ। कतै जानका लागि निमन्त्रणा पाइनेछ। कुम्भ राशि। मनको तनाव क्रमशः हट्दै जानेछ। काममा मन उत्साहित हुँदा मन स्फूर्त रहनेछ। मनले प्रसन्न हुने बाटो भेट्नेछ। र मीन राशि। थकानका कारण शरीर चुरचुर हुन सक्छ। सकेसम्म कतै कतै जान नपरे हुन्थ्यो भन्ने मनले सोच्नेछ। पुनर्ताजगीका निम्ति आफूलाई पुनः सक्रिय बनाउन खोजिनेछ। तपाईँको राशिफलले जे जस्तो भने पनि यहाँहरूले शुभ कर्म गर्दै जानुहोला। हजुर, यहाँको राशिफलपछि अब लाग्छौँ टप 10 न्युज अपडेटतर्फ। माघ 24 गते संसदमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। अब सङ्घीय संसदमा सांसदहरूको विद्युतीय हाजिरी हुने। नेपाली काङ्ग्रेस 4,35,18,000 घाटामा। कङ्ग्रेस संसदीय दलको बैठकमा व्यवसायी अरुण चौधरी पक्राउबारे छलफल। सांसद विनोद चौधरीद्वारा सरकारले प्रतिशोध साधेर अरुण चौधरीलाई पक्राउ गरेको भन्दै बचाउ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेमाथि भइरहेका टिक्का टिप्पणीमाथि छलफल। रवि लामिछाने भन्छन् दोषी देखिए सरकारले पक्राउ गरेको। सांसदलाई निर्वाचन क्षेत्रमा जान महिनामा 5 दिन समय छुट्याइने। सातामा 3 दिन सभाको बैठक चलाउने र 3 दिन संसदीय विषयगत समिति चलाउने प्रस्ताव। गोल्ड मेडलिस्ट उपसचिव प्रमोद नेपाल भ्रष्टाचारमा दोषी ठहर। 1 वर्ष जेल सजाय र 1 वर्ष कैदसँगै 6 लाख जरिवाना हुने फैसला। काठमाडौँ महानगरपालिकाले कबाडी व्यवसाय हटाउन 35 दिने सूचना जारी गर्यो। एलओडी सहित ठमेलका 43 डान्स बार, दोहोरी र क्लबलाई कर तिर्न महानगरको पत्र। मुगलिन नारायणगढ सडक 21 माघदेखि 3 साता दैनिक 4 घण्टा बन्द हुने। भित्तो काट्ने कामका लागि अन्तिम पटक 21 दिनको म्याद थप। वर्षा र हिमपातसँगै भूकम्प पीडितको सङ्कट। चिसो थेक्न नसकेर चर्किएकै घरमा फर्किँदै जाजरकोटका भूकम्प पीडित। स्याउले बजार पायो, बदलियो जुम्लीको जीवन। आफैले बोकेको हतियारबाट गोली लागेर शान्ति सैनिक सुभाष थापाको ज्यान गयो। रुसी सेनामा भर्ती भएका आफन्तले नेपालीलाई स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग गरे आग्रह। र अमेरिकासँग भारतले 4 अर्ब डलर बराबरका 31वटा अत्याधुनिक लडाकु ड्रोन किन्ने। सबै प्रकारका मौसममा दिनरात 40 घण्टाभन्दा बढी समयसम्म उडान गर्न सक्ने। र नेपाली महिला फुटबलकी स्टार सावित्रा भण्डारी साम्बा अब फ्रेन्च क्लबबाट खेल्ने। हजुर, यो टप 10 न्युज अपडेटपछि लाग्छौँ श्रीमद् भागवत गीताको एक अध्यायतर्फ। अध्याय 1। कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। शक्तिशाली योद्धा अर्जुनले आफ्नै गुरुहरू र साथीहरू जस्ता अत्यन्त घनिष्ठ सम्बन्धीहरूलाई युद्धमा जीवन उत्सर्ग गर्न तयार भएर उभिएका विपक्षी सैनिकहरूका बीचमा देख्दा उनी शोक र करुणाले विह्वल भई आफ्नो शक्ति गुमाउन पुग्दछन्। उनको मन मोहग्रस्त हुन्छ र उनी युद्ध गर्ने संकल्प छोडिदिन्छन्।
अध्याय 2 गीताको सारसंक्षेप। अर्जुनले आफूलाई कृष्णको शिष्य स्वीकार गर्दछन्। कृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशशील भौतिक शरीरका बीचमा रहेको आधारभूत अन्तरको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुन्छ। भगवानले अर्जुनलाई देहान्तरणको प्रक्रिया, ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूप प्रसिद्ध व्यक्तिका विशेषताहरूका बारेमा व्याख्या गर्नुहुन्छ। अध्याय 3 कर्मयोग। यस भौतिक संसारमा मानिस कुनै न कुनै कर्ममा संलग्न हुनै पर्दछ, तर तिनै कर्मले मानिसलाई संसारबाट मुक्त पनि बनाउँदछन् र बन्धनमा पनि पार्दछन्। परमेश्वरकै प्रसन्नताका लागि निष्काम भाव राखेर कर्म गर्नाले मानिस कर्मका नियमबाट मुक्त हुन सक्दछ र आत्मा र परमात्मा सम्बन्धी दिव्य ज्ञान प्राप्त गर्न सक्दछन्। अध्याय 4 दिव्य ज्ञान। आत्मा र ईश्वर तथा यी दुईको सम्बन्ध विषयक दिव्य ज्ञानले मानिसको शुद्धिकरण गर्दछ र उसलाई मुक्ति प्रदान गर्दछ। कर्मयोग अर्थात् भक्ति योगबाट यो ज्ञान प्राप्त हुन्छ। भगवानले यहाँ गीताको प्राचीन इतिहास, भौतिक जगतमा उहाँको बारम्बार अवतरणको उद्देश्य र महत्त्व तथा स्वरूप प्रसिद्ध गुरुका समीपमा जानुपर्ने आवश्यकताबारे व्याख्या गर्नुहुन्छ। अध्याय 5 कर्मयोग। बुद्धिमान मानिस दिव्य ज्ञानरूपी अग्निले शुद्ध भएर बाह्य रूपमा सबै काम गरे जस्तो देखिए पनि आन्तरिक रूपमा ती कर्मका फलहरूको परित्याग गर्दै शान्ति, अनासक्ति, सहिष्णुता, आध्यात्मिक दृष्टि र आनन्द प्राप्त गर्दछ। अध्याय 6 ध्यान योग। अष्टाङ्ग योग एउटा यस्तो यान्त्रिक योगाभ्यास हो जसले इन्द्रिय र मनलाई नियन्त्रण गर्दछ र हृदयवासी परमात्मामा ध्यान केन्द्रित गराउँदछ। यसको परिणाम समाधि वा ब्रह्मचेतना हो। अध्याय 7 परम ज्ञान। भगवान कृष्ण परम सत्य हुनुहुन्छ, कारणहरूका पनि कारण हुनुहुन्छ, भौतिक र आध्यात्मिक हरेक वस्तुका धारण गर्ने शक्ति हुनुहुन्छ। महात्माहरू भक्तिपूर्वक उहाँका शरणमा पर्दछन्, तर अपवित्र आत्माहरू आफ्नो मनलाई पूजाका अन्य वस्तुतिर लगाउँदछन्। अध्याय 8 भगवत प्राप्ति। जीवनभरि नै भक्तिपूर्वक भगवान श्रीकृष्णलाई स्मरण गर्नाले, अझ विशेष गरी मृत्युको समयमा उहाँको स्मरण गर्नाले मानिसले भौतिक जगतभन्दा पर रहेको उहाँको परमधाम प्राप्त गर्न सक्दछ। अध्याय 9 परम गोपनीय ज्ञान। भगवान श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। भक्तिका माध्यमले जीवात्माको उहाँसँग नित्य सम्बन्ध छ। शुद्ध भक्ति जगाएर मानिस कृष्णको आध्यात्मिक धाममा फर्किन सक्दछ। अध्याय 10 भौतिक जगतमा होस् या आध्यात्मिक लोकमा होस्, शक्ति, सौन्दर्य, वैभव वा विनयशीलता प्रदर्शन गर्ने समस्त अद्भुत घटनाहरू भगवान श्रीकृष्णकी दैवी शक्ति वा ऐश्वर्यका आंशिक अभिव्यक्ति हुन्। सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप तथा प्रत्येक वस्तुका सारभूत तत्त्व भगवान श्रीकृष्ण सम्पूर्ण जीवका लागि परम पूजनीय विषय हुनुहुन्छ। अध्याय 11 विराट स्वरूप। भगवान श्रीकृष्णले अर्जुनलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ र विश्व रूपमा आफ्नो अद्भुत तथा असीम स्वरूप प्रकट गर्नुहुन्छ। यसरी उहाँले आफ्नो अलौकिकता स्थापित गर्नुहुन्छ। कृष्ण भन्नुहुन्छ, मेरो सर्वाकर्षक मानवीय रूप नै ईश्वरको मौलिक रूप हो। शुद्ध भक्तिद्वारा मात्र मानिसले यो रूपलाई देख्न सक्दछ। अध्याय 12 भक्ति योग। भगवान श्रीकृष्णको शुद्ध प्रेम प्राप्त गर्ने सबैभन्दा सजिलो र सर्वश्रेष्ठ साधन भक्ति योग नै हो। यो नै आध्यात्मिक अस्तित्वको पराकाष्ठ हो। यो परम पथलाई अनुसरण गर्ने व्यक्तिमा दिव्य गुणको विकास हुन्छ। अध्याय 13 प्रकृति, पुरुष र चेतना। शरीर, आत्मा वा यी दुवैभन्दा पर रहेको परमात्माको भिन्नतालाई बुझेको मानिसले भौतिक जगतबाट मुक्ति पाउँदछ। अध्याय 14 प्रकृतिका 3 गुण। सम्पूर्ण शरीर धारण गरेका जीवात्माहरू प्रकृतिको सत्व, रज र तम यी 3 गुणहरूका अधीनमा छन्। यी गुणहरू के हुन्? यिनले हामीमाथि कसरी काम गर्दछन्? मानिसले यिनलाई कसरी पार गर्न सक्दछ र दिव्य अवस्थामा पुगेका व्यक्तिहरूका लक्षण के हुन्? यी सबैको व्याख्या भगवान श्रीकृष्णले यहाँ गर्नुभएको छ। अध्याय 15 पुरुषोत्तम योग। श्रीकृष्णलाई भगवान मान्नु र स्वयं आफूलाई भौतिक संसारका जलजलाहरूबाट अलग राख्नु नै वैदिक ज्ञानको परम लक्ष्य हो। कृष्णको परम सत्तालाई बुझ्ने मानिस उहाँकै शरणमा परेर उहाँकै भक्तिमा संलग्न हुन्छ। अध्याय 16 दैवी तथा आसुरी स्वभाव। शास्त्रीय नियमहरू पालना नगरी मनोमानी ढङ्गले जीवन बिताउने आसुरी स्वभावले युक्त भएका मानिसहरूले अदम योनि प्राप्त गर्दछन् र फेरि पनि भौतिक बन्धनमा पर्दछन्।
तर दैवी गुणहरूले युक्त भएका शास्त्र सम्मत नियमित जीवनयापन गर्ने मानिसहरूले क्रमशः आध्यात्मिक सिद्धि प्राप्त गर्दछन्। अध्याय 17 प्रकृतिका श्रद्धाका प्रकार। प्रकृतिका 3 गुणहरू 3 प्रकारका श्रद्धा उत्पन्न हुन्छन् र रजोगुण र तमोगुणमा श्रद्धा गरेर सम्पन्न गरिएका कर्मबाट केवल अस्थायी किसिमका भौतिक फल मात्र प्राप्त हुन्छन्। तर शास्त्रीय आदेशको अनुसरण गर्दै सत्वगुणमा रहेर सम्पन्न गरिएका कर्मले हृदयलाई शुद्ध बनाउँदछ र भगवान श्रीकृष्णप्रति शुद्ध श्रद्धा र भक्ति उत्पन्न गराउँदछ। अध्याय 18 सन्यासको पूर्णता। भगवान श्रीकृष्ण मानवीय चेतना र क्रियाकलापमा पर्ने प्रकृतिका गुणहरूको प्रभाव र त्यहाँ त्यागको अर्थ बताउनु भएको छ। उहाँ ब्रह्मको अनुभूति, भगवत गीताको महिमा र भगवत गीताको अन्तिम निष्कर्षको व्याख्या गर्नुहुन्छ। धर्मको सर्वश्रेष्ठ मार्ग तथा अन्तिम निष्कर्ष भगवान श्रीकृष्णका शरणम जानु हो। यसले मानिसलाई सम्पूर्ण पापहरूबाट मुक्त गराउँदछ, व्यक्तिलाई पूर्णतया प्रबुद्ध गराउँदछ र कृष्णको शाश्वत आध्यात्मिक धाममा फर्किन समर्थ बनाउँदछ। भोलि फेरि यही बिहानको समयमा यहाँहरू माझमा हामी आउनेछौँ। यो च्यानललाई सब्सक्राइब गरेर माया पनि गरिदिनुहोला। फेसबुक पेजमा साझा बोली अनलाइन टिभी मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक फलो गरिदिनुहोला। हवस् त, धन्यवाद।